पहिलो दिन हामी काठमाडौँको माछापोखरीदेखि आफ्नो गन्तव्य लाङटाङको लागि 600 रुपियाँको बस टिकट काटेर स्याफ्रे बेसीतिर लाग्यौँ। मनमा हर्ष उत्साह बोक्दै हामी रसुवा जिल्लाको मनमोहक दृश्य हेर्दै अगाडि बढ्दै गयौँ। पहाडभित्र सुरुङ बनाएर बसेको त्यो गोसाईकुण्ड गाउँपालिकामा रहेको लाङटाङ हाइड्रो पावर जसले 20 मेगावाटको विद्युत उत्पादन गर्न सक्छ। बिहान यात्रा सुरु गर्दै आएको हामी दिउँसोको 3 बजेतिर स्याफ्रे बेसी पुग्यौँ। So we have reached Safre Besi. हामी हिँड्दैछौँ। Right now we are heading to Bamboo. सक्दो चाहिँ Bamboo ट्राई गर्ने आज प्लान। So let's see. You can see scenario कस्तो दामी। So हामी चाहिँ अब खाना खाने ठाउँमा भेटौँला। यो चाहिँ बिनुको अङ्कलहरू बिनुको अङ्कलहरू। So about 500 meters after एकदम गाह्रो ट्रेल, साथै दाइहरू र मेरो बुढी। सो फार सो गुड। थकाइ लागिरहेछ, भोक लागिरहेछ। बिहानदेखि खाल्चा बिटा र एउटा बिस्कुटको भरमा हामी हिँडिरहेको छौँ र यो भ्यूहरूले गर्दा चाहिँ, यो सिनेरीले गर्दा चाहिँ भोक चाहिँ थोप्पै लागेको छैन हामीलाई। एकदम तल मर्स्याङ्गी खोल भ्यूमाला तल आइरहनु के खोला हो, तर खोला चाहिँ छ एउटा, खोलाको नाम बिर्स्यो। सो 1 वर्षपछि प्लान गर्दा लाङटाङ आइपुगेको छौँ हामी। यात्रा निकै लामो र थकित भए तापनि गन्तव्य पुग्ने रहर र लाङटाङको हिम श्रृङ्खलाले भने मन आनन्दित बनाएको थियो। सो फर्स्ट डे फर्स्ट मिल चाउचाउ खाएँ हामीले एन्ड वी आर गोइङ। इट्स अराउन्ड आई गेस 4:30। स्टिल मोर टु गो। एकदम गाह्रो बाटो, दाइहरूमा हुन्छ त्यही होला मेबी गोसाइकुण्ड र त्यो छुट्ने बोर्ड आई गेस। सो थकान छुट्टै छ, गन्तव्यमा पुग्ने पीडा छुट्टै छ। पहिलो दिन हाम्रो यात्रा बेम्बो बेसीसम्मको थियो। दोस्रो दिन बेम्बोबाट बिहान चिया नास्ता गर्दै आफ्नो अर्को गन्तव्यतिर बढ्यौँ। दोस्रो दिनदेखि बाटोमा निकै नदी, झरना र
थोरै लाङटाङ हिमाल अलिअलि देख्यौं। जसले अगाडि बढ्ने प्रेरणा पायौं। यो ठाउँमा जाँदा होशियारपूर्वक जानुपर्ने रहेछ। यता धेरै जसो सुक्खा पहिरो आउने रहेछ। आज हामी लाङटाङ ट्रेकको दोस्रो दिन खाना खान बसिरहेको। ब्याम्बोबाट चाहिँ हामी 7:25 निस्केको। यहाँ आएर चाहिँ 4 घन्टा भयो खाना खाइरहेछौँ। अब हामी आज चाहिँ लाङटाङ जाने सोच छ। लाङटाङ गएर बस्ने। अब यहाँबाट चाहिँ लगभग 5 घन्टा पर्छ लाङटाङ। अब गएर चाहिँ लाङटाङमा आज बस्छु। बाटो बिचमा हामी हजुरहरूलाई ट्युन गराउँछौँ र खाना खाइरहनु भएको छ। उहाँ चाहिँ हामी चाहिँ निस्किने रेडी छौँ। उहाँ चाहिँ खाना खाइरहनु भएको छ। उहाँलाई एकचोटि क्यामेरा देखाइदिनु होला। क्यामेराम्यानज्यू कस्तो लाग्यो तपाईँलाई खाना? यो हाम्रो फर्स्ट आइस अन ट्र्याक हो। यो खेल्दै हामी अगाडि बढ्यौं। थाकेको कारणले भिडियोहरू हामीले धेरै लिएनौं र लाङटाङ भिलेज पुग्दा बेलुका भइसकेको थियो। मोबाइलको टर्च लाइट बाल्दै पुग्यौं। त्यो दिन हामीले लाङटाङ भिलेजमा बस्यौं। लाङटाङ भ्याली हिँडिरहेको छौँ। उहाँ चाहिँ एक्लै हिँडिरहनु भएको छ। सो यहाँ आउनु कान्छी। सो वी आर गोइङ। यति स्माइल गरिदियो क्यामेरालाई। लाइक सब्सक्राइब पनि भनिदियो। Please like, share, subscribe my YouTube channel. So we are at Konatapela right now. Langurs Kingdom आए हामी। Langurs? होइन हामी Konatapela नि। Langurs Kingdom. You can see Langurs Kingdom. Right now we are at 3000 meter. So अब हामी Hangsap भन्नेमा जान चाहन्छौँ होइन which is about 3205 meter. So good morning from Langtang Valley. As you can see, this is Langtang Valley around 6:55 AM in the morning. हामी चाहिँ यहाँ सनराइज हेर्नको लागि सबैजना रेडी भएको छौँ। क्यामेरामा थोरै चाहिँ अहिले हिमाल खोलेको छ। थोरै यतापट्टि चारैतर्फ हिमाल, यतापट्टि चाहिँ सन अलिकति घाम चुल्किएको देख्न सक्नुहुन्छ। एन्ड ओभर देयर आई गेस हिमाल, त्यहाँबाट सनराइज हुन्छ एन्ड इट्स गोइङ टु बी ग्रेट। त्यहाँ हिमाल पनि छ, क्यामेरामा देख्न सक्नुहुन्छ हुँदैन। सो वी आर गोइङ यसको ठ्याक्कै तल। र आज हामी क्यान्जिङरी 1 र 2 सब्मिट गर्नेछौँ। भोलि होपफुल्ली स्यारगुरी चढ्नेछौँ। सो ट्राइपड अलिकति टाइम ल्याप्स तपाईँले यो भिडियोमा एट्याच्ड देख्न सक्नुहुन्छ। उहाँ चाहिँ हाम्रो सिसन दाई। सिसन बानिया जाने थियो। उहाँ चाहिँ राज दाई हुनुहुन्छ। तेस्रो दिन बिहानै उठेर कौसीमा सनराइज हेर्नको लागि गयौँ र लाङटाङ भिलेजमा चिया नास्ता गर्दै हामी तेन्जिङ गुम्बातिर लाग्यौँ। फ्ल्यास लाइट बाली हामी यहाँ आएको। सो यता जुन तल देख्न सक्नुहुन्छ योपट्टि अहिले बाटो कस्तो छ? गाह्रो छ? बाटो त एकदम सजिलो हो। यता गाउँ काटेर अब जाने कहाँबाट जाने? यताबाट यो घरको विषयको हो त्यो त्यसको आउनुहुन्न सिधै मार्नु। ओके त्यहाँदेखि तपाईँको त्यो कालो लिइसकेपछि 1 किलो तलले सम्झनु भयो नि त्यहाँदेखि गयो के लाङटाङ भिलेजबाट बिहानै हिमालको चिसो हावासँगै हाम्रो यात्रा सुरु हुन्छ। We are very much near to I don't know which station. See, आइस यता माथि त ढिकै छ आइस।
हामी माथि पुगेको पनि छैन एन्ड लेट्स सी oh my god look at that just look at that server look at that guys so guys हामी चाहिँ अहिले हिँडिरहेको छौँ on the way to ट्याङ्गिङरी एकदम खोलेको छ हिमाल एकदम बवाल एकदम रमाइलो बरु त हिम पहिरोको आवाज पनि आयो स्टिल आवाज आइरहेको छ तर यता चाहिँ सुन्दैन एकदम रमाइलो ट्रेन बिस्तारै खोल्दैछ हिमालहरू बाटोभरि लाङटाङ खोला हरियो डाँडा याक चरिरहेको दृश्य र हिमालको काखमा बनेका साना बस्तीहरूले यात्रालाई झन् रमाइलो बनाइदिन्छ राइट नाउ वी आर टेकिङ अ गुड रेस्ट यता चाहिँ कहाँ क निकाल्ने चाहिँ सङ्घर्ष भइरहेको छ गोविन्दलाई चाहिँ खासमा कहाँ उसमा घाम भएको थियो अनि यस्तो अनि अलिकति यहाँ उकालो ओह्रालो पार गर्दै अघि बढ्दा वरिपरि देखिने हिमालयका दृश्यहरूले थकान नै बिर्साइदिन्छ बाटो खासै धेरै कठिन नभए पनि उचाइ बढ्दै जाँदा बिस्तारै शरीरले चिसो र हावाको फरक महसुस गर्न थाल्छ त्यसैले बिस्तारै हिँड्दै प्रकृतिको आनन्द लिनु नै यात्राको मजा हो नि केही घण्टाको पैदल यात्रापछि जब तेन्जिङ गुम्बा पुगिन्छ त्यहाँको शान्त वातावरण वरिपरिका हिउँले ढाकिएका हिमाल र प्रसिद्ध गुम्बाले मन नै आनन्दित बनाइदिन्छ हामी अहिले छुट्याएको तेन्जिङ गुम्बा भने नि त्यो तेन्जिङ गुम्बा पुगेको छौँ राइट नाउ आफ्टर 4 hours अफ ट्रेक एकदम panoramic 360 माउन्टेन भ्यू एकदम राम्रो यो चाहिँ क्यान्जिङरी फर्स्ट र यसको माथि क्यान्जिङरी सेकेन्ड जस्ट लुक एट द भ्यू एकदम राम्रो त्यहाँ पुगेपछि तातो चिया अनि स्थानीय याक चीजको स्वाद लिँदै हिमालयको दृश्य हेर्ने अनुभव झन् विशेष हुने रहेछ